नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै परेको रिटमा आगामी 27 गते मात्र निर्णय हुने, आइतबारको पेशी भने हेर्न नमिल्नेमा। संविधानमा उल्लेखित नेपालको चुच्चे नक्सा भारत स्थित नेपाली दूतावासमा नराखिएको प्रति एमालेको आपत्ति, वर्तमान सरकारले मुलुकको अर्थतन्त्र समेत ध्वस्त बनाएको ओलीको आरोप। देशैभरका उद्योगहरूमा अघोषित रूपमा लोडसेडिङ गरेको भन्दै उद्योग व्यवसायहरूको गुनासो, प्राधिकरणले विद्युत आपूर्ति गराउन नसक्ने हो भने लोडसेडिङ तालिका सार्वजनिक गर्नु माग। आइतबार नेम्से परिसूचकमा 30.89 अङ्कको गिरावट, कारोबारमा आएका 225 कम्पनीको 1.46 करोड़ कारोबार। र पाकिस्तानी प्रधानमन्त्री इमरान खानको संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपतिद्वारा स्वीकृत, अब निर्वाचनको तयारी गर्न अपील। अब समाचार विस्तारमा। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट माधव नेपाल सहितका 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै परेको रिटमाथिको निर्णय आगामी 27 गतेका लागि सारिएको छ। नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै एमाले अध्यक्षको तर्फबाट रिट दायर भएको थियो। रिटको निर्णय आज सुनाउने गरी पेशी तोकिए पनि संयुक्त इजलासमा नकुल सुवेदीले हेर्न नमिल्ने भएपछि सुनवाई रोकिएको हो। ओलीद्वारा दर्ता भएको रिट न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। रिट मार्फत ओलीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको दर्ता प्रक्रिया रद्द गर्न र 14 सांसदलाई पदमुक्त गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले एमाले कार्यवाही गर्दै पदमुक्तका लागि गरेको सिफारिस अनुसार कार्यवाही नगरिएको र एमालेलाई विभाजन गर्न मुख्य भूमिका निर्वाह गरेको ओलीको जिकिर गर्नुभयो। एमाले केन्द्रीय कमिटी बैठकले 25 साउनमा नेपाल, झलनाथ खनाल सहितका सांसदहरूलाई कार्यवाही गर्दै पदमुक्त गर्न संसद सचिवालयमा पत्राचार गरेको थियो। यसै गरी एआइजी बढुवा विरुद्धको मुद्दामा पनि आइतबार सुनवाई हुन सकेन। न्यायाधीश कुमार रेग्मीको इजलासमा पेशी तोकिएको भए पनि न्यायाधीश रेग्मीले सो मुद्दा हेर्न नमिल्ने सूचीमा राख्नु भएको हो। प्रहरी महानिरीक्षक शैलेश थापा क्षेत्रीका ब्याचमेट ईश्वर बाबु कार्की, घनश्याम अर्याल र प्रकाश सङ कार्कीले बढुवा विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। मन्त्री परिषदले धीरज प्रताप सिंह, बसन्त कुमार पन्त र रविन्द्र बहादुर धानुकलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। बढुवा सिफारिसमा असन्तुष्टि जनाउँदै 3 डिआइजीले दायर गरेको रिटमा सोमबार सुनवाई हुने गरी पेशी तोकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारत स्थित नेपाली दूतावासमा नभएको भन्दै आपत्ति जनाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गएकै बेला त्यहाँको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा भएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। आइतबार नेपाल बुद्धिजीवी परिषदको 10 राष्ट्रिय अधिवेशनमा बोल्दै उहाँले देशको नक्सा नै गायब बनाउने, योभन्दा अरू राष्ट्रिय लज्जाको विषय अरू केही नहुने बताउनु भयो। यसअघि प्रधानमन्त्री देउवाले सरकारको 100 दिनको कार्यक्रम प्रकाशित गरेको पुस्तिकामा पनि संविधानले व्यवस्था गरेको चुच्चे नक्सा हटाएको प्रसङ्ग उल्लेख गर्दै ओलीले सरकारले मुलुकको भौगोलिक अखण्डतामाथि सौदाबाजी गर्दा पनि चुप लागेर बसेको भन्दै बुद्धिजीवीहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भारत भ्रमणबाट फर्कदा नेपाली दूतावासमा बुच्चे नक्सा नै झुन्ड्याएर आउने कि हटाएर आउने भनी प्रधानमन्त्री देउवालाई प्रश्न समेत गर्नुभयो। विगतमा कुनै पनि सरकारले आँट नगरेको विषय नेपालको भूमि समेटेर बनाएको चुच्चे नक्सा 5 दलीय देशद्रोही गठबन्धन सरकारले हटाएको आरोप समेत लगाउनु भयो। सरकार उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नु हो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुच्चे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नु हो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नु। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा
के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो। ओलीले आफ्नै पार्टीको सरकार हटाएर काङ्ग्रेसको पछि पछि लागेको भन्दै प्रचण्ड र माधव नेपालहरूलाई कटाक्ष पनि गर्नुभयो। आफ्नै सरकार हुँदा शेर रहेका उनीहरू चारवटा मन्त्रालय नभई हुँदैन भनेर लल्लु बन्न पुगेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले आफ्नै सरकार र सिँगै मन्त्रालय हुँदा उनीहरूले आफूलाई कामै गर्न नदिएको पनि दोहोऱ्याउनु भयो। ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्र समेत ध्वस्त बनाएको दावी गर्नुभयो। एमाले र राप्रपा नेपालबीच तालमेलका लागि वार्ता समिति तयार गरिएको छ। एमालेको तर्फबाट देवेन्द्र दाहाल र राप्रपाको तर्फबाट महामन्त्री सुशील कुमार श्रेष्ठको नेतृत्वमा वार्ता समिति बनाइएको हो। महामन्त्री श्रेष्ठले चुनावी तालमेलमा एमाले अध्यक्ष केपी ओली र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच सहमति भइसकेको पनि बताउनु भयो। आफ्नो पार्टी नयाँ भएको कारणले गर्दा देशव्यापी रूपमा उम्मेदवारी दिने अवस्था नरहेको उहाँको भनाइ छ। तर विगत राप्रपामा हुँदाको निर्वाचनमा पार्टीको जनाधार भएको वडामा अहिले पनि राप्रपा नेपालको प्रभाव रहेको दावी गर्दै उहाँले यस्ता स्थानीय तहका वडाहरूमा चुनावमा भाग लिने तथा तालमेल गर्ने गरी छलफल भइरहेको पनि जानकारी दिनुभयो। गत निर्वाचनमा पार्टीले 59 ओडाहरू जितेको उल्लेख गर्दै ती स्थानमा पनि स्वाभाविक रूपमा पार्टीको दावेदारी रहने बताउनु भयो। यस्तै यसअघि राप्रपाले जितेका स्थानीय तहमा पनि दावेदारी रहने उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगहरूमा अघोषित रूपमा लोडसेडिङ गरेको भन्दै उद्योग चलाउन समस्या भएको उद्योगीहरूले गुनासो गरेका छन्। इटहरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगमा विगत एक हप्ता अगाडिदेखि 12-14 लोडसेडिङ हुँदै आएको त्यहाँका उद्योगीहरूको गुनासो रहेको छ। प्राधिकरणले उद्योगहरूमा लोडसेडिङ नगर्ने बताए पनि एक साता यता बेलुका 6 बजेदेखि 14 उद्योगको विद्युत कटौती हुने गरेको बताएका हुन्। उद्योगीहरूले प्राधिकरणले कुनै जानकारी नदी अघोषित रूपमा लोडसेडिङ गरेका कारण उद्योगहरू थप समस्यामा परेको बताएका छन्। प्राधिकरणले एक साता अगाडि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गत मङ्गलबारबाट नियमित रूपमा उद्योगहरूमा चाहे जति विद्युत उपलब्ध गराएर लोडसेडिङ हुन नदिने प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन नभएको उद्योगीहरूको गुनासो रहेको छ। सरकार तथा विद्युत प्राधिकरण आफैले ग्यासको खपत कम गरौँ, खाना पकाउने विद्युतीय चुलो प्रयोग गरौँ भन्दै प्रचार गर्ने तर उद्योगमा अप्रत्याशित रूपमा लोडसेडिङ गर्नु गलत भएको रिलायन्स स्पिनिङ मिल्सका सञ्चालक शशिकान्त अग्रवालले बताउनु भयो। उहाँले सरकार र प्राधिकरण बाहिर एउटा प्रचार गर्ने, भित्र उद्योगमा विद्युत कटौती गर्नु उद्योगको लागि राम्रो नभएको बताउनु भयो। हिजोसम्म तपाईँ हामी सबले थाहा भएकै कुरा हो कि ग्यास प्रयोग नगरौँ, चुलोबाट चाहिने विद्युतीय चुलोबाट चाहिने बिजुली खपत गरौँ भनेर चाहिने व्यापक नेपाल सरकारले विद्युत प्राधिकरणले प्रचार प्रसारै गरेको थियो नि। होइन, यो त एक अप्रत्याशित रूपमा, एक त यो अहिले मतलब यो बर्सात सुरु हुनभन्दा पहिले र जाडोपछि चाहिने त्यस्तै रिलायन्स स्पिनिङ मिल्सका व्यवस्थापक महेश कुमार पोखरेलले सम्बन्धित निकायमा लोडसेडिङ तथा न्यून पावर भोल्टेजको समस्या राख्दा अहिलेसम्म पनि सुनवाई नभएको उल्लेख गर्नुभयो। व्यवस्थापक पोखरेलले 4,000 कर्मचारी भएको उद्योग 24 चलाउनु पर्ने भए पनि 14 लोडसेडिङ हुँदा लागत बढ्दै गएको बताउनु भयो। उहाँले उद्योगमा बस्ने कर्मचारीको लागि छुट्टै लाइनबाट विद्युत दिएकोमा त्यो विद्युत समेत कटौती गरिएको दावी गर्नुभयो। उद्योगमा विगतमा जडान गरिएका जेनेरेटर तथा डिजेलको व्यवस्थापन लोडसेडिङ अन्त्यपछि त्यतिकै भएकाले तत्काल सञ्चालनमा ल्याउन नसक्ने अवस्थामा रहेको जानकारी दिनुभयो। उत्पादनमा प्रदर्शन परेको छ, यो ठुलो आर्थिक भार परेको अवस्था छ। हाल मात्र केही हप्तादेखि बेलुकी 6 बजेदेखि 14 पावर कट समस्या भोग्नु परेको अवस्था छ। मिल्स आवश्यक बस्ने करिब 2,000 परिवार समेत विद्युत परिवारको श्रमिकको सङ्ख्या हो। विद्युत खानेपानी नभएको अवस्था छ, जबकि पटक पटक सम्बन्धित निकायमा धाकेर गर्दा सबै सुनवाई भएको छैन। मेन चिज भनेको कुनै जानकारी छैन, कुनै सेड्युल छैन। ढ्याक्कैसँगले लगभग बेलुकादेखि पावर कट गर्न सुरु भयो। कुलमानजीले चाहिँ लगभग यहाँका अगाडि भन्नुभयो होला, अबदेखि हामी लोडसेडिङ हामी गर्दैनौँ, तब जे हुनु भइहाल्यो लागत त दिन्छु भन्नुभयो। त्यस्तै विराटनगरमा सञ्चालित शिवम प्लास्टिक उद्योगका सञ्चालक निखिल अग्रवालले बैङ्कको ब्याज ढुवानीको लागत बढ्दै गएको अवस्थामा प्राधिकरणले उद्योगहरूमा 14 लोडसेडिङ गर्नु गलत भएको बताउनु भयो। उद्योगीहरूले ठुला उद्योगलाई नियमित बिजुली उपलब्ध गराउन नसके प्राधिकरणले लोडसेडिङ तालिका सार्वजनिक गर्नुपर्ने माग समेत गरेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशले भुक्दै आएको प्रविधिको रूपान्तरण र आर्थिक समस्याबारे सरकार जानकार रहेको बताउनु भएको छ। मन्त्री कार्कीले प्रविधिको विकास, रूपान्तरण र मल्टिमिडियाको आवश्यकता अनुसार अझै परिमार्जित ढङ्गले अघि बढ्न रेडियो नेपाललाई आग्रह समेत गर्नुभयो। रेडियो नेपालको 72 वार्षिकोत्सव अवसर पारेर आइतबार सिंहदरबारमा आयोजित एक समारोहमा बोल्दै उहाँले देशको सबै भूभागमा रेडियो नेपालको पहुँच पुर्याउन जरुरी रहेको पनि बताउनुभयो। सुदूरगाउँको समस्या र सम्भावनालाई उजागर गर्ने गरी रेडियो नेपालले अझ निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार र सूचना प्रवाह गर्नुपर्ने मन्त्री कार्कीको भनाइरहेको थियो। उहाँले रेडियो नेपाललाई बदलिदो परिवेश र त्यसले निम्त्याएको प्रतिस्पर्धामा खरो ढङ्गले उत्रन पनि आग्रह गर्नुभयो। रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधिहरूको उपयोग गर्दै अझ निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार सूचना प्रवाह गर्नुपर्दछ। राष्ट्रिय दायित्व बोध गर्दै, देशको बहुलतालाई सम्मान गर्दै र सुदूर गाउँ र बस्तीका समस्या र सम्भावनालाई सम्बोधन गर्न जरुरी छ। राष्ट्रिय प्रसारण संस्था र नेपाली माटोको आवाज हुनुको मूल मूल्य अझै माथि उठाउनु छ। बदलिदो समय, प्रतिस्पर्धा र यसले निर्वाह गरेको राष्ट्रिय मन्त्री कार्कीले राष्ट्रको धरोहरको रूपमा रहेको रेडियो नेपाललाई थप उचाइमा लैजान सरकार लागि परेको उल्लेख गर्दै यसमा रेडियो नेपालमा आबद्ध सबै सञ्चारकर्मी, प्राविधिक र व्यवस्थापकहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समय अवधिभित्र न्याय पाइसक्ने कानुनी व्यवस्था हुनुपर्ने बताउनु भएको छ। आइतबार न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानुनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न गठित अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री बडुले मुद्दा दर्ता भएसँगै त्यसले बाँकी प्रक्रिया पाउन कति समय लाग्छ र फैसला कहिलेसम्म हुन्छ भन्ने विषयको अनुमान गर्न सकिने अवस्था बन्नुपर्ने बताउनुभयो। यति समयभित्र न्याय पाउँछु भनेर पीडित विश्वस्त हुन सक्ने अदालतप्रतिको आस्था र विश्वास बढ्ने उहाँले बताउनु भयो। पीडितलाई छिट्टै न्याय दिने सन्दर्भमा विद्यमान कानुन संशोधन गर्नुपर्ने निष्कर्ष सरकारको रहेको उहाँले उल्लेख गर्नुभयो। रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधिहरूको उपयोग गर्दै त्यसकारण यो अवस्थाको अन्त कहिले हुन्छ र एउटा वर्षौँ वर्ष धाउने अवस्था भयो भने एउटा दार्चुला, कञ्चनपुर, यता ताप्लेजुङ र विराटनगर झापाको मान्छे यदि काठमाडौँमा हरेक महिना पिएसी सर्छ, पिएसी छ भन्छ, काठमाडौँ धाउँछ, होटलमा बस्छ, वकिललाई दिनुपर्ने त छुट्टै छ, ऊ आफै पनि यति ठुलो कार्यबोझमा अर्थबोझमा पर्दा छ आर्थिक रूपले। मन्त्री बडुले सर्वोच्च अदालतमा मुद्दाको चाप खटाउनु पर्नेमा पनि जोड दिनुभयो। जिल्ला अदालतबाटै हुने कामका लागि उच्च अदालत अथवा सर्वोच्च अदालतमा जान नहुनेमा उहाँको जोड रहेको छ। कतिपय विषयमा उच्च अदालतले नै अन्तिम फैसला गर्न सक्ने अधिकार दिएको भए पनि सो अधिकारको उपयोग हुन नसकेको उहाँको भनाइ छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट आएको नेप्से आइतबार पनि 30.89 अङ्कले घटेर 2513.41 बिन्दुमा छरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.44 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.93 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.68 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 225 कम्पनीको 32,53,000 किता सेयर 1,46,07,73,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। 225 कम्पनीमध्ये 29 कम्पनीको मात्र सेयर मूल्य बढेको छ भने 188 कम्पनीको मूल्य घटेको छ। बाँकी 8 कम्पनीको मूल्य स्थिर रहेको छ। आइतबार नेप्सेका 13 उपसमूहमा 12 उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ भने एउटा मात्र उपसमूह सामान्य बढेको छ, जसमा अन्य उपसमूहको परिसूचक सर्वाधिक 3.13% घटेको छ। त्यस्तै व्यापार, विकास बैङ्क, जलविद्युत, वित्त, निर्जीवन बिमा, लघुवित्त, जीवन बिमा र लगानी उपसमूहको परिसूचक 1%भन्दा बढीले घटेको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि आज 3 कम्पनीहरू राष्ट्र उत्थान लघुवित्त, इमर्जिङ नेपाल र नेस्टो समृद्ध लघुवित्तको सेयर कारोबार मूल्य सकारात्मक सर्किट लेभलमा भएको हो। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका राष्ट्रपति आरिफ अल्वीले प्रधानमन्त्री इमरान खानको राष्ट्रिय सभा विघटनको प्रस्तावलाई अनुमोदन गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार पाकिस्तानका राष्ट्रपति आरिफ अल्वीले प्रधानमन्त्री इमरान खानको संविधानको धारा
58 अन्तर्गत राष्ट्रिय सभा भङ्ग गर्ने सिफारिसलाई स्वीकार गरेका हुन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आइतबार देशलाई सम्बोधन गर्दै आफूले राष्ट्रपति आरिफ अल्वीलाई संसद भङ्ग गर्न सिफारिस गरेको र जनताले अब चुनावको तयारी गर्नुपर्ने बताएका थिए। राष्ट्रिय सभामा आफू विरुद्ध ल्याएको अविश्वासको प्रस्ताव अस्वीकृत भएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो घोषणा गरेका थिए। आइतबार उक्त प्रस्तावमा मतदान हुनुअघि संसदका उपसभामुख कासिम सुरीले यसलाई असंवैधानिक भन्दै खारेज गरेका थिए। उनले अविश्वासको प्रस्तावलाई संविधानको धारा 5 को उल्लङ्घन भएको जिकिर गरेका थिए। उक्त निर्णयप्रति विपक्षी सांसदहरूले भने आक्रोश व्यक्त गरेका छन्। उनीहरूले संसदको बैठक कक्ष छाड्न अस्वीकार गरेका र पाकिस्तान पिपल्स पार्टीका अध्यक्ष बिलावले भट्टो जदारीलाई सरकारको कदमलाई चुनौती दिन सर्वोच्च अदालत जाने चेतावनी दिएका छन्। यता पाकिस्तानका सूचना मन्त्री फवाद चौधरीले दिएको जानकारी अनुसार राष्ट्रिय सभाको विघटन भए पनि संविधानको धारा 224 अन्तर्गत इमरानको सरकारले नै निरन्तरता पाउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 क्रिकेटमा अपराजित रहँदै फाइनलमा प्रवेश गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले सोमबार पपुवा न्युगिनी विरुद्ध उपाधिका लागि खेल्ने बताएको छ। आइतबार श्रृङ्खलाको ट्रफी सार्वजनिक कार्यक्रममा बोल्दै नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले फाइनलमा पनि सुखद नतिजालाई निरन्तरता दिँदै उपाधि घरमै राख्ने बताएका हुन्। घरेलु दर्शक माझ खेल्न सहज हुने र आफूले 100% दिएर उपाधिका लागि खेल्ने बताएका हुन्। मनपर्छ होइन प्रेसर सिचुएसनमा खेल्नु प्लस अब अडियन्सको अगाडि खेल्नु, किनभने अब हामी बारम्बार भन्दै आइरहेको छौँ कि उहाँहरू चाहिँ हाम्रो लागि एउटा स्ट्रेन्थ होइन स्ट्रेन्थ जस्तै हुनुहुन्छ, ट्वेल्थ म्यान जस्तै हुनुहुन्छ हाम्रो लागि। सो हामी जहिले पनि हामी वी आर डाउन दे कम एन्ड चियर अस होइन चियर फर अस। सो इट्स इज ए ब्लेसिङ फर भनौँ नेपाल क्रिकेट टु हेभ सच एन अमेजिङ काइन्ड अफ अडियन्स जसले चाहिँ सधैँ हाम्रो लागि चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो लागि चियर गरिराख्नुहुन्छ। हामी आफ्नो तर्फबाट दिने सक्ने 100% दिन्छौँ र नेपाल र पिएनजी बीचको फाइनल खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजे हुनेछ। यस्तै पिएनजीका कप्तान आसाद भालाले पनि अघिल्ला दुई खेलमा भएका गल्तीलाई सुधार गर्दै उपाधि उचाल्ने लक्ष्यसहित नेपालको सामना गर्ने बताउनु भयो। Need to improve on the two games and the four games we played. So you know, it's about executing our plans and our skills to the best. श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले शनिबार भ्रमणकारी टोली मलेसियामाथि 85 रनको जित निकाल्दा पिएनजीले फाइनलमा स्थान बनाएको थियो। श्रृङ्खलाको पहिलो र दोस्रो खेलमा नेपालले पिएनजीलाई क्रमशः 15 र 37 रनले पराजित गरेको थियो भने एक दिवसीय श्रृङ्खलाको नतिजामा पिएनजीले 2-0 क्लिन स्विप गरेको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै परेको रिटमा आगामी 27 गते मात्र निर्णय हुने, आइतबारको पेशी भने हेर्न नमिलेमा संविधानमा उल्लेखित नेपालको चुच्चे नक्सा भारत स्थित नेपाली दूतावासमा नराखिएको प्रति एमालेको आपत्ति, वर्तमान सरकारले मुलुकको अर्थतन्त्र समेत ध्वस्त बनाएको ओलीको आरोप, देशैभरका उद्योगहरूमा अघोषित रूपमा लोडसेडिङ गरेको भन्दै उद्योग व्यवसायहरूको गुनासो, प्राधिकरणले विद्युत आपूर्ति गराउन नसक्ने हो भने लोडसेडिङ तालिका सार्वजनिक गर्नु माग, आइतबार नेप्से परिसूचकमा 30.89 अङ्कको गिरावट, कारोबारमा आएका 225 कम्पनीको 1.46 करोड माथिको कारोबार र पाकिस्तानी प्रधानमन्त्री इमरान खानको संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपतिद्वारा स्वीकृत, अब निर्वाचनको तयारी गर्न अपील। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। नमस्कार।